दोस्रो तिमोथी 2 अध्याय हामी आज 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। दोस्रो तिमोथी 2 को 1 देखि 4। अनि हामी पहिला यो पद पढ्नेछौँ, त्यसपछि केही परिचय हेर्दै अघि बढ्नेछौँ। दोस्रो तिमोथी 2 को 1 देखि 4 यहाँ लेखिएको छ। यसकारण हे मेरो छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ अनि धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछन्। यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ। आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाईँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। हुन्छ, दोस्रो तिमोथी 2 अध्यायको हामी अध्ययनमा आइपुगेका छौँ अहिले। दोस्रो तिमोथी चाहिँ पावलको अन्तिम पत्र हो अनि विश्वासमा आफ्नो प्रिय छोरा तिमोथीलाई पावलले अन्तिममा केही महत्त्वपूर्ण कुराहरू लेख्न चाहन्छन्। हुन त तिमोथीलाई म कहाँ चाँडै आउने प्रयत्न गर भनेर इच्छा पनि व्यक्त गरेका छन्। पावल चाहिँ यहाँ कैदमा थिए, अब मृत्युदण्डको प्रतीक्षा गरिरहेका थिए। धेरैजना व्यक्तिहरू पावलबाट फर्किएका थिए, तर त्यहाँ विश्वासयोग्य मानिसहरू पनि थिए। अनि त्यसमध्ये तिमोथी एकजना थियो जसलाई पावलले यो पत्र लेख्न चाहे। व्यक्तिगत रूपमा भेट्न खोजे पनि यो पत्रमा पनि धेरै महत्त्वपूर्ण कुराहरू पावलले लेखेर छोडेका छन् प्रभुको प्रेरणामा। अनि यो हाम्रो निम्ति पनि धेरै काम लाग्दो पत्र हो। पहिलो तिमोथी, दोस्रो तिमोथी र तीतसको पुस्तक चाहिँ प्रभुको सेवा गर्ने व्यक्तिहरूलाई राम्रोसँग यसको ज्ञान हुनुपर्छ। अनि मण्डली कसरी चल्नुपर्छ, अन्तिम दिनहरूमा कस्तो हुन्छ, कसरी हामी विश्वासमा उभिरहनुपर्छ, कसरी हामी असल सेवक हुन सक्छौँ, यी सब कुराहरू अति महत्त्वपूर्ण शिक्षाहरू यो 3टा पत्रहरूमा हामी देख्छौँ। अनि यो तिनटै पत्र चाहिँ 2जना पास्टरहरूलाई लेखेको पत्र हो, तिमोथीलाई र तीतसलाई। पहिलो तिमोथीमा धेरै महत्त्वपूर्ण शिक्षाहरू हामीले अध्ययन गऱ्यौँ प्रभुको सहायतामा। दोस्रो तिमोथी पनि अति नै महत्त्वपूर्ण पत्र हो। अनि दोस्रो तिमोथीको 2 अध्यायमा हामी अहिले आइपुगेका छौँ। यो अध्याय पनि पावलको तिमोथीको निम्ति पावलको केही आज्ञाहरूले भरिएको छ। अनि यो अध्यायलाई बुझ्नलाई, दोस्रो तिमोथी 2 अध्यायलाई राम्ररी बुझ्न यहाँ भएका एक आज्ञाहरूलाई राम्ररी ध्यान दिनुपर्छ, एक गरेर नै ध्यान दिनुपर्छ। अनि तिमोथी चाहिँ परमेश्वरका असल सेवक थिए। अनि तिमोथीलाई वा एउटा व्यक्तिलाई, परमेश्वरको सेवकलाई पावलले विभिन्न 7 किसिमका व्यक्तित्वहरूसँग तुलना गर्दै तिमोथी ख्रीष्टमा को हुन् भनेर सिकाएका छन् 2 अध्यायमा। अहिले म फेरि यो बताउने छु। जस्तै उदाहरणको लागि मलाई धेरैले प्रज्वल भनेर चिन्छन्। अनि म तर खालि प्रज्वल भनेर चिनिने मानिस मात्र होइन, त्यो बाहेक पनि मेरो विभिन्न ओहदाहरू छन्। म कसैको श्रीमान हुँ, कसैको चाहिँ बुबा हुँ, कसैको म दाजु हुँ भने कसैको छोरा हुँ वा भाइ हुँ। त्यसैले मेरो विभिन्न ओहदाहरू छन् अनि त्यो अनुसारै मेरो विभिन्न जिम्मेवारीहरू छन्। बुबाको रूपमा मेरो छुट्टै जिम्मेवारीहरू छ, दाजुको रूपमा मेरो छुट्टै जिम्मेवारीहरू हुन्छ, छोराको रूपमा पनि मेरो छुट्टै जिम्मेवारी हुन्छ, अनि पतिको रूपमा धेरै छुट्टै जिम्मेवारी हुन्छ। अनि त्यो सँगै मेरो विभिन्न ओहदाहरूसँगै मेरो विभिन्न जिम्मेवारीहरू र त्यो सँगै मेरो विभिन्न अधिकारहरू पनि हुन्छन्। जसरी घरमा एउटा बुबाको रूपमा मेरो केही अधिकार हुन्छ भने त्यही अधिकार चाहिँ कुनै अर्को ठाउँमा कसैको दाइको रूपमा नहुन सक्छ मसँग। तर जे होस्, मेरो केही जिम्मेवारीहरू छन्, अधिकारहरू छन्, मेरो केही ओहदाहरू छन्। ठिक त्यस्तै गरी ख्रीष्टमा पनि हामीलाई परमेश्वरले विभिन्न ओहदा र साथै जिम्मेवारीहरू दिनुभएको छ। जस्तै भन्यो भने हामी केवल उहाँका सन्तान मात्र होइनौँ, तर पवित्र जनहरू पनि हौँ।
अनि केवल पवित्र जनहरू मात्र होइन तर राजदूतहरू पनि हौ। अनि भन्ने हो भने केवल राजदूतहरू मात्र पनि होइनौ तर पुजारीहरू पनि हौ। त्यसैले हाम्रो विभिन्न ओहदाहरू छन्। पावलले तिमोथीलाई ख्रीष्टमा तिनी के हुन् अनि सो अनुसारको तिनको जिम्मेवारीहरू के छ भनेर सिकाउन दोस्रो तिमोथीको यो 2 अध्याय पुरै प्रयोग गरेको हामी देख्छौँ। त्यसैले यस अध्यायबाट हामी एउटा प्रश्नको जवाफ हेर्नेछौँ। भनौँ हाम्रो मूल विषय लगभग त्यही हुनेछ। ख्रीष्टमा हामी के हौँ वा ख्रीष्टमा हामी को हौँ भन्ने प्रश्नको जवाफ हामी हेर्नेछौँ। दोस्रो तिमोथी 2 अध्यायमा एउटा विश्वासीलाई 7वटा कुराहरूसँग तुलना गरिएको देख्छौँ हामी। 7वटा विभिन्न ओहदाहरू। पहिलो चाहिँ उसलाई छोरासँग तुलना गरिएको छ। हे मेरा छोरा भनेर भनिएको छ। हो भनेको ख्रीष्टमा एउटा छोरा हो, परमेश्वरको छोरा हो। दोस्रो तिमोथीमा हामी के देख्छौँ भने यो छोरा भन्ने कुरा चाहिँ हामी 1 पद र 2 पदमा देख्छौँ। दोस्रो चाहिँ ख्रीष्टमा हामी असल सिपाही हौँ, जुन चाहिँ हामी 3 पद र 4 पदमा देख्छौँ। तेस्रो ख्रीष्टमा हामी होडबाजी गर्ने मानिस हौँ, भनेको धावक यो चाहिँ हामी 5 पदमा देख्छौँ। चौथो कुरा हामी ख्रीष्टमा परिश्रम गर्ने खेतीवाल पनि हौँ, त्यो चाहिँ हामी 6 पदमा हामी देख्छौँ। पाँचौँ हामी शर्ममा पर्नु नपर्ने किसिमको कामदारहरू हौँ अनि त्यो हुनुपर्छ, त्यो चाहिँ हामी 15 पदमा हामी हेर्नेछौँ। साथै हामी चाहिँ भाँडाहरू हौँ परमेश्वरको, अनि हामी चाहिँ एउटा ठुलो घरमा भएका भाँडाहरू हौँ, आदरको भाँडा हुनुपर्छ, त्यो चाहिँ हामी 20 पदमा देख्छौँ। र सातौँ कुरा चाहिँ एउटा विश्वासीलाई प्रभुको दाससँग तुलना गरिएको छ 24 पदमा। अनि त्यसरी नै हामी यो 2 अध्यायलाई विभाजन गरेर हामी हेर्नेछौँ। यी ओहदाहरूलाई एक एक गर्दै हामी अध्ययन गर्नेछौँ। यही क्रममा यहाँ भएका पदहरू अनि त्यो पदहरूमा उल्लेखित आज्ञाहरू पनि हामी अध्ययन गर्दै जानेछौँ। त्यसैले पहिलो कुरा हामी हेरौँ, हामी ख्रीष्टमा को हौँ? हामी ख्रीष्टमा उहाँका छोरा हौँ। हामी 1 पद र 2 पद पढ्नेछौँ। यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ। धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ, तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछौ। त्यसैले हामी ख्रीष्टमा को हौँ? हामी ख्रीष्टमा उहाँका छोरा हौँ। अनि खास हाम्रो सबै बाँकीको ओहदाहरू जुन 7वटा ओहदाहरू छन् यो 2 अध्यायमा उल्लेखित, यो सबै ओहदाहरू सिपाही, होडबाजी गर्ने मानिस, खेतीवाल, कामदार, भाँडा, दास, यो सबै हुनुभन्दा सबभन्दा पहिलो हामी हुनुपर्ने चाहिँ यही हो, हामी उहाँको छोरा हुनुपर्छ, हामी उहाँको सन्तान हुनुपर्छ। अब यहाँ पावलले तिमोथीलाई आफ्नो छोरा भनेर सम्बोधन गरेको थियो। अनि पावलले तिमोथीलाई छोराकै रूपमा व्यवहार पनि गर्थे। किन तिमोथीलाई पावलले हे मेरा छोरा भनेका हुन्? धेरै कारणहरू छन्, तर 3टा कारण हामी विचार गर्न सक्छौँ। पहिलो कि पावलले तिमोथीलाई ख्रीष्टमा डोर्याएका थिए। त्यति मात्र होइन, अर्थात् ख्रीष्टमा मुक्तिमा डोर्याएका थिए। दोस्रो चाहिँ पावलले तिमोथीलाई व्यक्तिगत रूपमा नै चेलापनमा हुर्काउँदै तालिम दिएका थिए। अनि त्यति मात्र नभएर तिमोथीलाई सेवकाईमा पनि प्रयोग गरेका थिए। अनि त्यसैले पावलले तिमोथीलाई विश्वासमा आफ्नो छोरा भन्ने गर्दथे, ख्रीष्टमा जन्माएको हुनाले। यसको अर्थ पावल एक आत्मिक बुवा थिए, जसले व्यक्तिहरूलाई ख्रीष्टमा डोर्याउँथे अनि ख्रीष्टको सेवामा प्रयोग पनि गर्थे प्रभुको अगुवाई बमोजिम। हरेक व्यक्ति आत्मिक रूपमा बुवा हुनुपर्छ। कसै न कसैलाई ख्रीष्टमा डोर्याइरहेको, कसै न कसैलाई ख्रीष्टमा चेलापनमा हुर्काइरहेको, कसै न कसैलाई ख्रीष्टमा उत्साह दिइरहेको आत्मिक बुवा जस्तै। के तपाईँ आत्मिक बुवा हुनुहुन्छ? के तपाईँ मानिसहरूलाई ख्रीष्टमा डोर्याउने अनि जो ख्रीष्टमा छन् उनीहरूलाई आत्मिक रूपमा हुर्काउने जिम्मेवारीमा सक्रिय हुनुहुन्छ? पावल आत्मिक बुवा थिए, तिमोथी आत्मिक छोरा थिए। अनि भन्ने हो भने हरेक नयाँ गरी जन्मेको व्यक्ति परमेश्वरको छोरा हो।
यूहन्ना 1:12 उसलाई परमेश्वरको सन्तान हुने अधिकार दिएको छ भनेर बाइबलमा लेखिएको छ। ख्रीष्टलाई स्वीकार गर्ने, पश्चातापसहित विश्वास गर्ने हरेक व्यक्ति परमेश्वरको सन्तान हो, उहाँको छोरा हो। अब छोराहरूको रूपमा हामीलाई केही जिम्मेवारीहरू दिनुभएको छ। हामी उहाँको छोरा हौँ, ठिक हो, तर उहाँको छोरा हो भने हामीले के गर्नुपर्छ? अब 2 अध्यायको 1 र 2 पदमा कम्तीमा 2टा कुराहरू बताएको छ कि एउटा आत्मिक छोराले के गर्छ। 1 पदमा बताएको छ कि ऊ चाहिँ ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हुन्छ। दोस्रो चाहिँ बताएको छ आत्मिक बुबाबाट सिकेका शिक्षाहरू विश्वासयोग्य मानिसहरूलाई सुम्पिदिन्छ। त्यसैले एउटा आत्मिक छोराको रूपमा तपाईँको जिम्मेवारी के हो? तपाईँ उहाँको अनुग्रहमा बलियो हुनुपर्छ। र अर्को चाहिँ तपाईँले आत्मिक बुबाबाट सिक्नुपर्छ र त्यो अरूलाई सिकाउन तपाईँ तयार हुनुपर्छ। त्यसैले पहिलो कुरा हामी हेरौँ, आत्मिक छोराको रूपमा एउटा विश्वासीले के गर्छ? पहिलो कुरा हो ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हुन्छ। 1 पदमा यस्तो लेखेको छ, यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ। अब यहाँ यो यसकारण भन्ने शब्दलाई पहिला ध्यान दिउँ। यसरी सुरु गरेछन् पावलले, यसकारण। अनि हामीले सोध्नुपर्छ के कारण? यहाँ यसकारण भन्ने शब्दले चाहिँ सन्दर्भलाई बुझ्न हामीलाई माग गरिरहेको छ। के हो सन्दर्भ? किन, के कारण पावलले छोरा तिमोथीलाई अनुग्रहमा बलियो हुन आज्ञा दिए? कारण के थियो तिमोथी बलियो हुनुपर्ने? अब केही कारणहरू छन्। पुरै सन्दर्भ हेर्ने भने 1 अध्यायको पुरै सन्दर्भ हेऱ्यो भने के कारण तिमोथी बलियो हुनु पर्थ्यो? अनि त्यो यस कारण हामी हेरौँ। पहिलो चाहिँ हो तिमोथीमा निष्कपट विश्वास भएको कारण। 5 पदमा पावलले त्यही कुरा बताउँछन्, तिमीमा भएको त्यस निष्कपट विश्वासको म सम्झना गर्दछु। हो, त्यही कारण ऊ बलियो हुनु पर्थ्यो, उसँग निष्कपट विश्वास भएको कारण। दोस्रो कारण चाहिँ तिमोथीलाई पावलको हातबाट दानहरू दिएको कारण। त्यो चाहिँ 6 पदमा पावलले कुरा गरेका छन्। यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको त्यो दान बल्दो पार। पावल तिमोथीलाई दानहरू दिएको थियो, त्यसरी ऊ बलियो हुनु पर्थ्यो अनुग्रहमा। र साथै हामीले लामो अध्ययन पनि गरेका थियौँ कि तिमोथीलाई नडराउन र नलजाउन सबै आत्मिक प्रबन्ध गरिएको कारण, जुन चाहिँ 8 पददेखि 12 पदसम्म बयान गरेका छन् पावलले। किन हामी डराउनु पर्दैन, किन हामी लजाउनु पर्दैन। त्यति मात्र नभएर पावल आफैले पनि नलजाइकन पुरा निश्चयतामा ती दुःखहरू भोगेको कारण तिमोथीलाई भन्दछन्, यस कारण बलियो हौ, म आफैले पनि यो दुःख भोगेको छु। अनि अब त्यति मात्र नभएर अब तत्कालीन सन्दर्भ अथवा प्रत्यक्ष सन्दर्भ अनुसार चाहिँ 15 पददेखि 18 पदको खण्डलाई पावलले यहाँ सन्दर्भको रूपमा लिइरहेका छन्। त्यहाँ के कुरा गरेका छन् भने एसियामा भएकाहरू पावल र तिनको शिक्षाबाट फर्किएको थिए। त्यो कारण छोरा तिमी चाहिँ बलियो हौ। धेरैजना मबाट फर्केका छन्, धेरैजना जसमध्ये फुगेलस र हेर्मोगेनेस तिनीहरूमध्येका हुन्। त्यसै कारण मबाट फर्केका छन् यी अन्तिम समयहरूमा अनि मेरो बन्धनमा, तर तिमी चाहिँ बलियो हौ। र साथै त्यहाँ विश्वासयोग्य नमुनाहरू पनि थिए। ओनेसिफरसको विश्वासयोग्यताको नमुनाको कारण हो त्यहाँ सत्यत्याग भइरहेको थियो, हो त्यहाँ पछि हट्ने काम भइरहेको थियो, त्यहाँ पावलदेखि फर्किने काम भइरहेको थियो, पावलको शिक्षाबाट फर्किने काम भइरहेको थियो। तर त्यहाँ विश्वासयोग्य मानिसहरू पनि थिए, ओनेसिफरस जस्ता विश्वासयोग्य मानिसहरू। अनि पावलले भन्दछन्, हो यस कारण तिमी पनि बलियो हौ। यहाँ विश्वासयोग्य मानिसहरू छन्। त्यसैले हामी बलियो हुनुपर्छ, किनभने अहिले सत्यत्यागको समय हो। हामी बलियो हुनुपर्छ किनभने त्यहाँ विश्वासयोग्य मानिसहरू छन्, प्रभुले राख्नु भएको छ। अनि त्यो विश्वासयोग्य मान्छे तपाईँ हुनुपर्छ र म हुनुपर्छ प्रभुमा। अब यहाँ अर्को शब्दलाई ध्यान दिउँ। 2 अध्यायको 1 पदमा पावलले भन्छन् बलियो हौ भनेको छन्, बलियो हौ। अब प्रत्यक्ष सन्दर्भ अनुसार तिमोथी ख्रीष्ट येशूको अनुग्रहमा बलियो हुनुपर्ने कारण के थियो कि त्यहाँ केही व्यक्तिहरू थिए जो पावलबाट फर्केका थिए, सत्यत्याग सुरु भइसकेको थियो, तर तिमोथी चाहिँ बलियो हुनु पर्थ्यो।
त्यो मानिसहरू पछि हटिरहेका थिए, तर तिमोथी चाहिँ बलियो हुनु पर्थ्यो। अब यो बलियो हो भन्ने शब्द जसरी यहाँ अनुवाद भएको छ नेपालीमा, ठिक त्यस्तै नै ग्रिकमा छैन। यो बलियो हो भन्ने शब्दको ग्रिक रूप चाहिँ कस्तो छ भने, ग्रिक व्याकरण चाहिँ वर्तमान कालमा छ र अकर्मक कालमा छ। अकर्मक यो भनेको चाहिँ तिमोथी आफैले यो बलियो हुने काम गरिरहेका छैनन्, तर तिमोथी माथि यो बलियो बनाइने काम गरिएको छ। तिमोथी आफै नै आफैलाई बल दिइरहेका छैनन्, न त त्यो शारीरिक हुने थियो, त्यो शरीरको जोस मात्र हुने थियो। कतिपटक हामी त्यही गर्न खोज्छौँ, हाम्रो आफ्नै शरीरमा बल दिन खोज्छौँ हामीलाई, होइन। तर तिमोथीलाई बल दिइने काम भएको थियो, अनि त्यो बल चाहिँ तिमोथीलाई अनुग्रहले मिलेको थियो, ख्रीष्टमा भएको अनुग्रहले मिलेको थियो। त्यसैले अर्को शब्दमा भन्ने हो भने यो बलियो हौ भन्ने शब्द वास्तवमा बल पाऊ वा बलियो बनाइयो भन्ने अर्थमा लेखिएको। तिमी बलियो बनाइयो, तिमी बलियो बनाइएका हौ, तिमी बलियो बनाइँदै जाऊ। त्यसैले यो वर्तमान कालमा भएकोले यो निरन्तर गरिने कुरा हो भन्ने हामी देख्छौँ। निरन्तर भइराख्ने, तिमोथी निरन्तर बलियो बनाइनु परेको थियो। अनि त्यो बल पाउने स्रोत भनेको उहाँको अनुग्रह थियो। तिमोथी आफैमा र आफैद्वारा बलियो हुन सक्दैनथे, यो निश्चय पनि हो। हामी पनि आफैमा बलियो हुन सक्दैनौँ। हामी आफैद्वारा हामीले आफैलाई बलियो पार्न सक्दैनौँ। पार्न खोजौँला, त्यो शारीरिक हुन्छ, त्यो अस्थायी हुन्छ, त्यो एकछिनको मात्रै हुन्छ, त्यो रहिरहने खालको हुँदैन, त्यो आत्माको फल होइन। तिमोथी मात्र होइन, तर 12 प्रेरितहरूले समेत आफैलाई बलियो पार्न सक्दैनथे। त्यसैले पनि प्रेरित 1 अध्यायमा जब येशू ख्रीष्ट उनीहरूबाट अलग भएर स्वर्ग जान लाग्नु भएको थियो शरीरमा, स्वर्ग जानु अघि ती 12 प्रेरितहरूलाई उहाँले आज्ञा दिनुभयो, यरुसलेम छोडेर कहीँ नजाऊ, तर पवित्र आत्मालाई पर्ख। किन? पवित्र आत्मा चाहिँ उनीहरूमाथि आउनु भएपछि मात्र उनीहरूले सारा संसारमा उहाँको निम्ति साक्षी हुन बल वा सामर्थ्य पाउन सक्थे। उनीहरू आफैबाट होइन, पवित्र आत्माद्वारा। तिमोथीलाई पनि पावलले तिनको आफ्नै बलको सामर्थ्यमा बलवान हौ भनेर आज्ञा दिएका होइनन्, तर येशू ख्रीष्टमा भएको अनुग्रहमा बल पाऊ भनेर भनेका थिए। त्यसैले सत्य त्याग र पछि हटाइको यो समयमा हामीले बल पाउने स्रोत, हाम्रो बलको जग नै उहाँको अनुग्रह हो। हामी बलियो हुने उहाँको अनुग्रह मात्र। यहाँ अर्को शब्द पनि हामी हेरौँ, अनुग्रहमा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा। 2:1 पदमा त्यही भनेको छ, ख्रीष्ट येशूमा भएको अनुग्रहमा। अनुग्रह भनेको क्रुसमा ख्रीष्टको प्रायश्चितकारी बलिदानको आधारमा हामी जस्ता अयोग्य मानिसहरूले, अयोग्य पापीहरूले सित्तैमा परमेश्वरको निगाह पाउनु। अब यो व्याख्या अलिकति लामो छ, तर अनुग्रहको बयान यहाँ लेख्ने क्रममा योभन्दा कम छोटो मैले गर्न सकिनँ। अनुग्रह भनेको के हो? अनुग्रह भनेको क्रुसमा ख्रीष्टको प्रायश्चितकारी बलिदानको आधारमा हामी जस्ता अयोग्य पापीहरूले सित्तैमा परमेश्वरको निगाह पाउनु। अनुग्रहको बारेमा बताउने बाइबलमा एउटा पद छ, एफएसी 2:8-9, किनभने विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ, यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। त्यसैले एफएसी 2:8-9 अनुसार अनुग्रह भनेको के हो? अनुग्रह भनेको पहिलो कुरा, हामी आफैबाटको पाइने योग्यता होइन। हामी आफैबाट पाइने योग्यता होइन अनुग्रह भनेको। अनुग्रह भनेको दोस्रो कुरा परमेश्वरको दान हो। दान भनेको गिफ्ट, यो सित्तैमा दिइने कुरा हो। यसको लागि मूल्य पर्दैन। यसको लागि किन्ने व्यक्तिले मूल्य तिरेको हुन्छ, तर पाउने व्यक्तिले मूल्य तिर्नु पर्दैन। अनुग्रह परमेश्वरको दान हो। तेस्रो कुरा, अनुग्रह भनेको के हो? यो कामहरूबाट पाइने कुरा होइन। कसैले केही परिश्रम गरेर पाउनेलाई ज्याला भनिन्छ, त्यसलाई अनुग्रह भनिँदैन। तर चौथो कुरा, अनुग्रह भनेको के हो? अनुग्रह भनेको चाहिँ यस्तो चिज हो जुन पाउने व्यक्तिले कहिले घमण्ड गर्ने कुनै ठाउँ रहँदैन।
जसले अनुग्रह पाएको छ उसमा घमण्ड गर्ने ठाउँ रहँदैन। हामीले अनुग्रह पाएका छौँ, हामीले घमण्ड गर्ने ठाउँ छैन। मुक्ति अनुग्रहद्वारा हो र जतिजना स्वर्गमा हुनेछन् एक दिन उनीहरूले घमण्ड गर्ने ठाउँ त्यहाँ हुने छैन। त्यसैले अनुग्रह भनेको परमेश्वरको सित्तैको निगाह हो, हामीलाई निगाह दिनुभएको कुरा हो। हामी अयोग्य मानिसहरूलाई ख्रीष्टको क्रुसको आधारमा हामीलाई दिनुभएको परमेश्वरको दया हो। अनि यो अनुग्रहले मलाई बलवान बनाउँछ, यो अनुग्रहले मलाई बल दिन्छ, किनभने मेरो मुक्ति परमेश्वरबाट भएकोले यो अनुग्रहमा म 100% सुरक्षित छु। यो अनुग्रहले मलाई बलवान बनाउँछ किनभने मेरो मुक्ति परमेश्वरको प्रेमको वरदान हो र कहिले फिर्ता लिइने छैन, किनभने यो मेरो काममा आधारित छैन। मलाई सित्तैमा दिएको छ सब थोकहरू, उहाँको दयाहरू। त्यसैले म बलियो हुन्छु कि मबाट आफैबाट होइन। अनि यदि मबाट हो भने म कमजोर हुने थिएँ, म हार खाने थिएँ मेरो आफ्नै जीवनलाई हेरेर। तर यो उहाँको अनुग्रह भएकोले म बलवान हुन सक्छु जहिले पनि। यही अनुग्रहद्वारा मैले मुक्ति पाएँ। तर त्यति मात्र होइन, यही अनुग्रहद्वारा उहाँको सेवाको निम्ति पनि म दिनहुँ बलवान बनाइन्छु। यो अनुग्रहले मलाई मुक्ति मात्र दिएको छैन, तर यो अनुग्रहले मलाई उहाँको सेवाको निम्ति बलियो पनि बनाएको छ। मलाई मेरो जीवनको हरेक खाँचो अनुसार अनुग्रह दिइएको छ, साथै सेवकाईको निम्ति पनि अनुग्रह दिइएको छ। हामी यो समय एउटा पद हेर्नेछौँ, 1 कोरिन्थी 15:10। 1 कोरिन्थी 15:10 त्यहाँ पल्टाउन होला कृपया। 1 कोरिन्थी 15:10 यस्तो लेखिएको छ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु। अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ। तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। देख्दै हुनुहुन्छ, यहाँ उहाँको अनुग्रहको कुरा 2 पटक गरिएको छ। अनि यहाँबाट हामी केही कुराहरू सिक्न सक्छौँ। 1 कोरिन्थी 15:10बाट पहिलो कुरा हामी के सिक्छौँ भने हामी जे छौँ परमेश्वरको अनुग्रहद्वारा नै छौँ। हामीले घमण्ड गर्ने ठाउँ छैन। हामीले चाहे सिकाउने जिम्मेवारी पाएका हौँ, चाहे हामी पुलपिटमा उभिएर भजन गाउने जिम्मेवारी पाएका हौँ, चाहे हामी व्यक्तिहरूसँग भेटेर उनीहरूलाई सम्झाउन सक्ने भएका हौँ, बाइबलले बताउँछ कि हामी जे छौँ परमेश्वरको अनुग्रहद्वारा नै छौँ। यसको अर्थ हामी त्यसको योग्य थिएनौँ र छैनौँ कदापि पनि, तर उहाँले हामीलाई योग्य बनाउनु भएको छ। पावलले भन्दैछ, म जे छु उहाँको अनुग्रहद्वारा नै छु। म त मण्डलीलाई सताउने थिएँ, म त प्रेरितहरूभन्दा पनि सानो थिएँ, तैपनि आज म जे छु त्यो म परमेश्वरको अनुग्रहद्वारा नै छु। प्रिय दाजुभाइहरू, के तपाईँले यो महसुस यो साँच्चै तपाईँले हृदयमा लिनुभएको छ? हरेक दिन जब तपाईँ प्रभुको निम्ति काम गर्न खडा हुनुहुन्छ, के तपाईँले साँच्चै यो बुझ्नु भएको छ कि म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु। मैले जे गर्ने मौका पाएको छु यो उहाँको अनुग्रहद्वारा मात्रै पाएको हुँ। म आफैमा यो योग्यको थिएन। दोस्रो कुरो हामी यहाँ के देख्छौँ भने हामीलाई उहाँको अनुग्रह दिइएको छ। पावलले यहाँ भन्दैछन् 1 कोरिन्थी 15:10 अनि मलाई दिइएको उहाँको अनुग्रह व्यर्थ भएन। हामीलाई यो अनुग्रह दिइएको छ। हामीसँग यो अनुग्रह छ र नै हामी मुक्त भएका छौँ। हामीलाई यो अनुग्रह दिइएको छ र नै हामी उहाँको सेवामा सक्रिय हुन पाएका छौँ। हामीलाई यो अनुग्रह दिइएको छ। प्रिय दाजुभाइहरू, तपाईँहरूलाई म यही भन्न चाहन्छु, आज सम्झना गराउन चाहन्छु कि तपाईँको धेरै जिम्मेवारीहरू होला, धेरै बोझहरू होला, तर ती सब बोक्नलाई तपाईँलाई अनुग्रह दिइएको छ। तपाईँले शङ्का गर्ने ठाउँ छैन, तपाईँ निराश हुनु पर्दैन, तर तपाईँलाई तपाईँको आवश्यकता अनुसार अनुग्रह उहाँले दिनुभएको छ। तेस्रो कुरा हामी यहाँ के सिक्छौँ? 1 कोरिन्थी 15:10 उहाँको अनुग्रहको प्रापकको रूपमा वा अनुग्रह पाएको कारणले अनुग्रहको प्रापकको रूपमा हामीले साह्रै बेसी मेहनत गर्नुपर्छ। पावलले त्यही भनेछन्, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ। यदि हामीले अनुग्रह हामीलाई दिइएको छ भने त्यसलाई व्यर्थ हामीले पार्नु हुँदैन। हामीलाई अनुग्रह दिइएको छ भने त्यो व्यर्थ हुन दिनु हुँदैन, तर हामीले मेहनत गर्नुपर्छ। अझ भन्यो भने बेसी मेहनत गर्नुपर्छ। अझ भन्यो भने साह्रै बेसी मेहनत गर्नुपर्छ।
मेहनत, परिश्रमी व्यक्तिहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यसरी उहाँको अनुग्रह पाएकोले हामीले जे जिम्मेवारी पाएका छौँ त्यसलाई 100% गर्न हामीले साह्रै बेसी मेहनत गर्नुपर्छ। पावलले त आफूलाई तुलना गर्दैछन्, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ। के तपाईँले यो भन्न सक्नुहुन्छ कि म सबैले भन्दा साह्रै बेसी मेहनत गर्दछु? चौथो कुरा, हाम्रो परिश्रमको जग हामी होइनौँ, तर उहाँको अनुग्रह नै हो। पावलले यहाँ कसरी भन्छन् भने, तरै पनि मैले होइन, यो मेहनत गरेको मैले होइन, साह्रै बेसी मेहनत गरेको मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। त्यसैले परमेश्वरको अनुग्रहले मलाई परिश्रम गर्न सहायता गर्छ। कसरी सहायता गर्छ? एउटा पद हामी यहाँ पल्टौँ अनि त्यसपछि दोस्रो तिमोथीमा हामी जानेछौँ। फिलिपी 2 अध्याय। पावलले भने मैले होइन, तर उहाँको अनुग्रहले हो यो परिश्रम गरेको, यो मेहनत गरेको। फिलिपी 2 को 13 पदमा हामी यसको जवाफ पाउँछौँ। यहाँ भन्दैछन् पावलले, किनकि फिलिपी 2 को 13, तिमीहरू भित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। हो, उहाँको शुभ इच्छा अनुसार परिश्रम गर्न, इच्छा गर्न र काम गर्न हामीभित्र परमेश्वरले नै काम गर्नुहुन्छ। अनि त्यसरी पावलसँगै हामी भन्न सक्छौँ, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। फिलिपी 4 को 13। त्यसैले हाम्रो परिश्रमको जग हामी आफै होइनौँ, यो उहाँको अनुग्रह हो। त्यसैले यो अनुग्रह पाएकोले हामीले आफैलाई परिश्रमी तुल्याउनुपर्छ, नत्र भने त्यो अनुग्रह व्यर्थ हुनेछ। अनि जति हामी उहाँको निम्ति परिश्रमी हुन्छौँ त्यति नै हामीलाई अनुग्रह दिइनेछ। यो कुरा ध्यान दिएर सुन्नुहोस्, फेरि पनि म बताउँदैछु। यो अनुग्रह पाएकोले हामीले आफैलाई परिश्रमी तुल्याउनुपर्छ, नत्र त त्यो अनुग्रह व्यर्थ हुनेछ। अब ध्यान दिएर सुन्नुहोस्, जति हामी उहाँको निम्ति परिश्रमी हुन्छौँ वा परिश्रम गर्छौँ त्यति नै हामीलाई अनुग्रह दिइनेछ। जति हामी उहाँको निम्ति मेहनत गर्छौँ त्यति नै हामीलाई अनुग्रह दिइनेछ, किनभने त्यो मेहनत हामीले होइन, उहाँको अनुग्रहले गर्दछ। त्यसैले उहाँको अनुग्रहको अन्त्य छैन। उहाँको अनुग्रह कति तन्किन्छ, कुनै कुनै चिज तन्किन्छ अनि केही समय केही तन्किएपछि त्यो अड्किन्छ अनि तन्किन सक्दैन, चुडिन्छ। तर परमेश्वरको अनुग्रह चाहिँ यस्तो चिज हो जुन हामीलाई खाँचो अनुसार त्यसको अन्त्य छैन, त्यो तन्किरहन्छ। हामीलाई मुक्तिको निम्ति मात्र होइन, तर हामीलाई थुप्रै थुप्रै अन्य अनुग्रहहरू पनि दिइएको छ। हामीलाई थप अनुग्रहहरू दिएको छ। बाइबलले बताउँछ हामीलाई अनुग्रहमाथि अनुग्रह दिइएको छ। परमेश्वरको अनुग्रहको अन्त्य छैन। अनि योहन्ना 1:16 म पढेर सुनाउँछु। यहाँ यस्तो लेखेको छ, योहन्ना 1:16, अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह। योहन्ना 1:16। हामीलाई थप अनुग्रहहरू दिइएको छ। के अनुग्रहहरू हामीलाई दिएको छ? हामीलाई फिलिपी 1:29 अनुसार दुःख भोग्ने अनुग्रह दिइएको छ। हामीलाई रोमी 12:6 अनुसार आत्मिक वरदानहरूको अभ्यास गर्ने अनुग्रह दिइएको छ। हामीलाई पहिलो कोरिन्थी 3:10 अनुसार मण्डलीहरू स्थापना गर्ने अनुग्रह दिइएको छ। दोस्रो कोरिन्थी 1:12 अनुसार यस दुष्ट संसारमा पवित्र जीवन जिउने अनुग्रह दिइएको छ। दोस्रो कोरिन्थी 8:1 र 2 अनुसार परमेश्वरको कामको निम्ति र परमेश्वरका जनहरूको खाँचो पुरा हुने गरी हामीलाई अनुग्रह दिनुभएको छ। त्यति मात्र होइन, दोस्रो कोरिन्थी 12:9 अनुसार हामीलाई परीक्षाहरू र सङ्कष्टहरू सहने अनुग्रह दिनुभएको छ। एफएसी 3:7 र 8 अनुसार हामीलाई परमेश्वरको वचनको सेवा गर्ने अनुग्रह दिनुभएको छ। हिब्रू 4:16 अनुसार खाँचो पर्दा सहायता पाउने अनुग्रह दिनुभएको छ। र अन्तिममा हिब्रू 12:28 अनुसार परमेश्वरको ग्रहणयोग्य सेवा गर्ने अनुग्रह दिनुभएको छ। देख्दै हुनुहुन्छ हामीलाई कति धेरै अनुग्रहहरू छ। दुःख भोग्नेदेखि लिएर आत्मिक वरदानको अभ्यास गर्ने अनुग्रह, मण्डली स्थापना गर्नेदेखि लिएर पवित्र जीवन जिउने अनुग्रह, परमेश्वरको कामको निम्ति
हामीलाई अनुग्रहदेखि लिएर परीक्षाहरू सहने अनुग्रह, खाँचो पर्दा सहायता पाउने अनुग्रहदेखि लिएर परमेश्वरको ग्रहणयोग्य सेवा गर्ने अनुग्रह। अनि अर्को शब्द हामी यहाँ देख्छौँ ख्रिस्ट येशूमा, 2:1 ख्रिस्ट येशूमा भएको अनुग्रह। यो अनुग्रह चाहिँ कहाँ छ? हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो अनुग्रह ख्रिस्ट येशूमा छ। हो, किन यो अनुग्रह पायौँ? किन हामी यो अनुग्रहको हकदार बनायौँ? प्रभु, म किन यो पाउने योग्यको भएँ? होइन, कारण हो ख्रिस्ट येशू। येशू ख्रिस्ट, यो अनुग्रह येशू ख्रिस्टमा भएको छ भनेर बताएको छ यहाँ। येशू ख्रिस्टमा भएको, येशू ख्रिस्ट नै यस अनुग्रहको जग हुनुहुन्छ। उहाँद्वारा नै यो अनुग्रह सारा संसारको निम्ति उपलब्ध गरिएको छ, विश्वास गर्ने हरेक व्यक्तिको निम्ति। अनि हामी विश्वासी जनहरूले, तपाईँ र मैले पनि यो अनुग्रह ख्रिस्टमा पाएका छौँ। अनि हाम्रो निम्ति पनि यो अनुग्रह ख्रिस्टमा राखिएको छ। दोस्रो ग्रन्थी 12:7-8 तपाईँलाई थाहा छ होला, आफ्नो शरीरमा दिइएको काँडाको निम्ति पावलले 3 पटक बिन्ती गरेका थिए त्यो हटाइदिनुहोस् भनेर। जवाफमा येशूले यसरी भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ। त्यहाँ ध्यान दिनुहोस्, येशूले भन्नुभयो मेरो अनुग्रह। यो अनुग्रह ख्रिस्ट येशूमा मात्रै छ। यदि हामीले कुनै व्यक्तिलाई हाम्रो विरोधमा केही गरेको, बोलेको वा हाम्रो चित्त दुखाएको कुनै व्यक्तिलाई हामी अनुग्रह देखाउँछौँ भने त्यो अनुग्रहको स्रोत ख्रिस्ट येशू हुनुहुन्छ। उहाँबाटै हामीले सिक्यौँ, उहाँबाटै हामीले पायौँ र उहाँबाटै हामीले बाँडिरहेका छौँ। के तपाईँ अनुग्रही व्यक्ति हुनुहुन्छ? अनि के तपाईँले साँच्चै बुझ्नुभएको छ यो अनुग्रह ख्रिस्ट येशूमा छ भनेर? पावलले भन्छन् ख्रिस्ट येशूमा भएको अनुग्रह। त्यसैले आत्मिक छोरा चाहिँ ख्रिस्ट येशूको अनुग्रहमा बलियो बनाइँदो रहेछ। बलियो हुन्छ होइन, ऊ बलियो बनाइन्छ। तर साथै दोस्रो कुरा, आत्मिक छोराको रूपमा उसले बुबाबाट सिकेका कुराहरू विश्वासयोग्य मानिसहरूलाई सुम्पिदिन्छ। ऊ सिक्छ र अरूलाई सुम्पिदिन्छ। ऊ चाहिँ गालिलको समुद्र जस्तै हो। गालिलको समुद्रले चाहिँ माथि दानबाट आएको पानी आफूमा लिन्छ, यर्दन नदीको पानी, अनि लिन्छ मात्र होइन, अर्को छेउबाट त्यो पानीलाई उसले दिन्छ पनि मृत सागरतर्फ। आत्मिक छोरा त्यस्तो हो। आत्मिक छोरा चाहिँ मृत सागर जस्तो होइन। मृत सागरले खाली पानी लिइरहेको छ तर कतै पनि दिँदैन, जसले गर्दा त्यहाँ सबै केमिकलहरू जम्मा भएर, रसायनहरू जम्मा भएर त्यो पिउन नसकिने भएको छ। सिक्ने मात्र होइन तर सिकाउने, अनि सिकाउने इच्छुक आत्मिक छोरा यस्तो हुन्छ। त्यसरी आत्मिक बुबाबाट सिकेका शिक्षाहरू विश्वासयोग्य मानिसलाई सुम्पिदिन्छ। येशू ख्रिस्टमा भएको अनुग्रहमा बलियो हुनुको उद्देश्य के हो? किन हामीले बल पाउँछौँ? किन हामीलाई बलियो बनाइन्छ? किन हामी बलियो हुन सक्छौँ? यहाँ पावलले 2 पदमा यो प्रश्नको 2टा जवाफ दिएका छन्। पहिलो, पावलबाट खाँटी वचनहरूका शिक्षा लिन, र दोस्रो चाहिँ आफूले पाएको उक्त शिक्षा अरूलाई सिकाउन, अरूलाई दिन। एउटा असल आत्मिक छोराले यही गर्छ। तिमोथीले यही गर्नु पर्थ्यो। तिमोथीले सिकाउने काम गर्नमा ध्यान दिनु पर्थ्यो, आफ्नो समय खर्चनु पर्थ्यो। तर त्यसभन्दा पहिले तिनको आत्मिक बुबा पावलबाट सिकेका कुरालाई ध्यान दिनु पर्थ्यो। मत्ती 28:19 येशूले चेलालाई यही कुराको आज्ञा गर्नुभयो। मत्ती 28:19 उहाँले कसरी आज्ञा गर्नुभयो भने, उहाँ स्वर्ग लगिनुभन्दा अगाडि आफ्नो 12 चेलाहरूलाई बोलाएर उहाँले के भन्नुभयो भने, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। यो महान आज्ञा चाहिँ विशेष गरी 3 भागमा विभाजन गर्न सकिन्छ। यो प्रभुको महान आज्ञालाई पहिलो कुरा चाहिँ उहाँले भन्नुभएको छ, जाओ, अझ 4 भागमा भनौँ
है। पहिलो कुरा चाहिँ जाओ, महान आज्ञा यो, जाओ सुसमाचार सुनाउन जाओ। दोस्रो चाहिँ चेला बनाओ भनेको उनीहरूलाई मुक्तिमा डोर्याओ, चेला बनाओ। मुक्ति पाएको हरेक व्यक्ति चेला हो, बप्तिस्मा नलिए पनि। अनि तेस्रो आज्ञा चाहिँ बप्तिस्मा देऊ, पिताको पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, यो तेस्रो आज्ञा हो। र चौथो आज्ञा चाहिँ मैले जे जे आज्ञा गरेँ सबै कुरा पालन गर्न सिकाओ। अनि चारवटै महान आज्ञाहरू हुन्। खालि सुसमाचार सुनाउनु मात्र महान आज्ञा होइन, तर चेलापनमा हुर्काउनु पनि महान आज्ञा हो। यसरी भनौँ, चेला बनाउनु मात्र महान आज्ञा होइन, तर चेलापनमा हुर्काउनु पनि महान आज्ञा हो। चेला बनाऊ, बप्तिस्मा देऊ र सिकाओ भन्दै हुनुहुन्छ। मत्ती 28:19 चेलाहरूलाई ख्रिस्टले यही कुराको आज्ञा दिनुभयो। यही गर्न सक्नलाई उहाँका शिक्षाहरूमा 3 वर्षभन्दा बढी उनीहरूलाई तालिम दिनुभयो। येशूले चेलालाई उहाँबाट सिकेका ती सबै कुराहरू अन्य चेलाहरूलाई सिकाउने आज्ञा दिनुभयो। मण्डलीको जिम्मामा सुम्पिएको महान आज्ञा भनेको केवल मानिसहरूलाई चेला बनाउने उद्देश्यले सुसमाचार सुनाउनुमा मात्र केन्द्रित हुनु होइन, तर त्यसको साथसाथै उनीहरूलाई चेलापनमा हुर्काउनु पनि पर्छ। यो हरेक मण्डलीको जिम्मेवारी हो। तर कति मण्डलीहरूले आफ्ना विश्वासीहरूलाई बाइबलको शिक्षा र अभ्यासमा गम्भीरतापूर्वक तालिम दिने काम गरिरहेका छैनन् आज। तर तिमोथीको निम्ति पावलको अन्तिम चारणमध्ये एउटा यो पनि थियो कि तिनले पावलबाट सुनेका प्रेरितीय शिक्षाहरूको सङ्गालोलाई विश्वासयोग्य मानिसहरूलाई सुम्पिदिन ध्यान दिउन्, ताकि उनीहरूले पनि अरूलाई त्यसरी नै शिक्षा सुम्पिदिउन्। त्यसैले मत्ती 28को मूल कुरा हामीले बुझ्नुपर्छ। चेला बनाउनु मात्र होइन, चेलापनमा हुर्काउनु पनि महत्त्वपूर्ण छ। तिमोथीले पावलबाट सुनेका कुरालाई बल्लै गरी पक्रिराख्नु पर्थ्यो। पावलले भनेछन् तिमीले मबाट सुनेका। 2 पद हामी पढौँ। 2 तिमोथी 2:2 अनि धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछन्। त्यसैले तिमोथीले पावलबाट सुनेका कुरालाई बलियो गरी पक्रिराख्नु पर्थ्यो र अरूलाई पनि सिकाउने काममा आफ्नो समय सदुपयोग गर्नु पर्थ्यो, आफ्नो समय खर्चनु पर्थ्यो। हुन त पावलले 1:13 यो कुरा बताइसकेका छन्। मबाट सुनेका खाँटी वचनहरूका नमुना ख्रिस्ट येशूमा भएको विश्वास र प्रेममा बलियो गरी पक्रिराख। तर अहिले यो कुरालाई पुनः जोड दिइरहेका छन् पावलले। त्यसरी पनि यो कति महत्त्वपूर्ण छ भने हामी जान्न सक्छौँ। खाँटी शिक्षाहरू लिनलाई कति महत्त्वपूर्ण छ यहाँ दोहोऱ्याएको छ। मबाट सुनेका 13 पद, 2:2 मबाट सुनेका, त्यसरी महत्त्वपूर्ण छ। अब यहाँ 2 पदबाट तिमोथीले सिकेका कुराहरूको बारेमा केही कुराहरू हामी ध्यान दिउँ। पहिलो कुरा, पावलले तिमोथीलाई ठोस कुराहरू वा निश्चित कुराहरू सिकाएका थिए। 2 पदमा ध्यान दिनुहोस्, यहाँ पावलले भन्दैछ अनि धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले सुनेका छौ तिनलाई, भनेको जे तिमीले सिक्यौ। मैले तिमीलाई ठोस कुराहरू सिकाएको थिएँ, मैले तिमीलाई निश्चित कुराहरू सिकाएको थिएँ। त्यहाँ शिक्षाहरूको एउटा ठोस सङ्गालो थियो। त्यसैले पावलले तिमोथीलाई निश्चित कुराहरू सिकाएका थिए। खालि केही सिकाएका कुराहरू छन् त्यो भनेको थिएन, तर मैले जे सिकाएँ, जुन कुरा सिकाएँ हो त्यही सुम्पिदेऊ, यो बाहेक अरू सुम्पिने होइन। प्रेरितीय शिक्षामा ध्यान देऊ। दोस्रो कुरा, पावलले चाहिँ तिमोथीलाई सार्वजनिक तरिकाले नै ती शिक्षाहरू सिकाएका थिए। तिमोथीको साथसाथमा अरू व्यक्तिहरूलाई पनि राखेर सिकाएका थिए। 2 पद यहाँ हुनेछ धेरै साक्षीहरूको बीचमा त्यहाँ पावलले धेरैलाई पनि सिकाउने काम गरेका थिए। त्यसमध्ये तिमोथी पनि एकजना थिए। पावलले गुप्त तरिकाले तिमोथीलाई मात्र सिकाएको होइन, तर पावलको शिक्षा ती सार्वजनिक थियो कि त्यो आजसम्म पनि प्रभुले राख्नु भएको छ प्रेरितको शिक्षाको रूपमा। तेस्रो कुरा चाहिँ पावलले तिमोथीलाई मौखिक रूपमा नै ती शिक्षाहरू सिकाएका थिए। सुनेका छौ भनेको छ, अर्थात् त्यहाँ मौखिक रूपमा नै यी शिक्षाहरू सिकाएका थिए र लेखेर पनि दिएका छन्। तर खालि लेखेर मात्र सिकाएको होइन रहेछ, तर मौखिक रूपमा नै चेलापनमा हुर्काएको थिए पावलले तिमोथीलाई। त्यसैले 2 पदमा पावलले तिनलाई भन्ने शब्द प्रयोग गरेका छन्। त्यहाँ ध्यान दिनुभयो होला तपाईँले। जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई
अब यहाँ तिनलाई भनेको चाहिँ तिमोथीले पावलबाट सिकेका त्यही कुराहरूलाई सङ्केत गरिरहेको छ। हामी के सिक्छौँ भने तिमोथीले ती विश्वासयोग्य मानिसहरूलाई चाहिँ अरू कुनै होइन तर पावलबाट सिकेका त्यही कुराहरू सिकाउनु पर्थ्यो, तिनलाई नै सिकाउनु पर्थ्यो। तिमोथीले चाहिँ पावलबाट सुनेका सिकेका कुरालाई बाङ्गोटिङ्गो टेढामेढा पार्नु हुँदैन थियो। र आज पनि एउटा असल सेवकले पावलका प्रेरितीय शिक्षाहरूलाई बाङ्गोटिङ्गो टेढामेढा पार्दैन। न त पावलको शिक्षाहरूलाई कमसल वा कमजोर नै पार्न सकिन्छ। तिमोथीले पावलबाट जे सिकेका थिए ठिक त्यही कुरालाई तिनले अरूलाई सिकाउनु पर्थ्यो। अनि आज मण्डली खडा हुने पनि प्रेरितहरूका शिक्षाहरूमा हो। प्रेरित 2:42 बताए चाहिँ प्रेरितहरूका शिक्षामा दृढतापूर्वक लागिरहे। अब यहाँ 2 पदबाट नै तिमोथीको अरू केही जिम्मेवारीहरूको बारेमा पनि ध्यान दिउँ। तिमोथीले के गर्नु पर्थ्यो? उसले सुनेकोले। पहिलो कुरा चाहिँ तिमोथीले विश्वासयोग्य मानिसहरूलाई पहिचान गर्नु पर्थ्यो, चिन्नु पर्थ्यो, छुट्याउनु पर्थ्यो, अलग पार्नु पर्थ्यो। अनि तिनले विश्वासयोग्य मानिसहरूलाई तालिम दिनु पर्थ्यो, उनीहरूलाई सिकाउने काम गर्नु पर्थ्यो। अनि ती विश्वासयोग्य भनेको ती हुन्, अहिले हामी फेरि हेर्नेछौँ, हेर्नु त, विश्वासयोग्य ती हुन् जसले आफ्नो विश्वासयोग्यता चाहिँ समयको क्रममा प्रमाणित गरेका हुन्छन्। कुनै व्यक्ति एकैचोटि देख्न बित्तिकै यो विश्वासयोग्य छ भन्न सक्दैनौँ, समयको क्रममा प्रमाणित हुनुपर्छ। अनि त्यो विश्वासयोग्यहरू चाहिँ अरूलाई पनि आफूले सिकेका कुराहरू सिकाउन विश्वासयोग्य भइरहन्छन्। हो, यस्तो खालको व्यक्तिहरू हुन्। अब यहाँ ध्यान दिउँ केही कुराहरू। यो पदमा पावलको आज्ञा, यो पदमा चाहिँ पावलको आज्ञा हराएकाहरूलाई सुसमाचार सुनाऊ भन्ने छैन यो पदमा। यद्यपि यो महान आज्ञा हो, यो हराएकालाई सुसमाचार सुनाउन। अनि यो आज्ञालाई पावलले कडा आज्ञाको रूपमा 2 तिमोथीकै 4:5 पावलले त्यो आज्ञा दिनेछन् नै। 2 तिमोथी 4:5 पावलले तिमोथीलाई भन्नेछन्, यो कडा आज्ञा म दिन्छु, सुसमाचार प्रचारकको काम गर। हो, यो कडा आज्ञा पावलले दिनेछन् 4 अध्यायमा गएर। तर 2 अध्यायको 2 पदमा पावलले तिमोथीलाई यहाँ विशेष गरी एउटा आज्ञा दिएका छन्, विश्वासयोग्य मानिसहरूलाई तालिम देऊ। त्यसैले यो पनि एकदम ध्यान दिनुपर्ने सेवा हो। तिमोथीले आफ्नो सेवकाईको जीवनमा विश्वासयोग्य मानिसलाई तालिम दिने कुरा चाहिँ विशेष गरी ध्यान दिनु पर्थ्यो। सुसमाचार सुनाएको जस्तै खालि सुसमाचार सुनाउन मात्र व्यस्त रहने होइन, तर जो प्रभुमा आएका छन् त्यसैले प्रभुमा ल्याउन मात्र होइन, तर जो ल्याइएका छन् उनीहरूलाई बढाउन पनि ध्यान दिनु पर्थ्यो। पावलले 1 अध्यायमा चाहिँ 2 जना मानिसहरूको नाम लिएका थिए जो चाहिँ विश्वासयोग्य रहेनन्, पावलबाट फर्किए, फुगेलस र हेर्मोगेनस। तरै पनि त्यहाँ विश्वासयोग्य मानिसहरूको अभाव कहिले पनि थिएन। ओनेसिफोरस, लुका, तिमोथी, मर्कुस, तितस यस्ता विश्वासयोग्य मानिसहरूका केही नमुनाहरू हुन्। मानिसहरू विश्वासयोग्य हुन छोडेको, मानिसहरू संसारमा फर्किएको, यस्ता कुराहरूले हाम्रो हृदयलाई नमिठो बनाउँछ नै। हामीलाई नमिठो लाग्छ कोही संसारमा फर्किए भने, कोही विश्वासयोग्य हुन छोडे भने नमिठो लाग्छ र उनीहरूको बारेमा हामी प्रार्थना गर्न सक्छौँ। तर त्यही कुरामा अड्किएर बस्नु हुँदैन, हामी अघि बढ्नुपर्छ। असल सेवकले प्रभुले दिनुभएका विश्वासयोग्य मानिसहरूलाई पक्रिहाल्छ र सिकाउन सुरु गरिहाल्छ। शमूएलले त्यही गल्ती गरेका थिए। जब साउल सत्यत्यागी भए, ऊ रोएर बस्यो। अनि प्रभुले शमूएललाई आएर भन्नुभयो, कहिलेसम्म रोएर बस्छौ तिमी? उठ, अब दाउदलाई अभिषेक गर, उसलाई नियुक्त गर। हो, हामी दुखित हुन्छौँ, तर त्यतिमा अड्केर बस्नु हुँदैन। जो विश्वासयोग्य छन् उनीहरूलाई सिकाउन हामी लागिहाल्नुपर्छ। समय कम छ अनि काम गर्न सुरु गरिहाल्नुपर्छ। विश्वासयोग्य मानिसहरू भनेको को हुन्? यही पदअनुसार विश्वासयोग्य मानिसहरू भनेको के हो हामी त्यो हेर्नेछौँ अहिले यही पदअनुसार। तर पहिले हामी यो विचार गरौँ कि विश्वासयोग्य मानिसहरूको बारेमा पवित्र शास्त्रमा के भनेछ, केही कुरा हामी विचार गर्नेछौँ। विश्वासयोग्य भनेको चाहिँ केवल एकदम के भन्छ, तृष्ण बुद्धि भएका मात्र होइनन्। तीक्ष्ण बुद्धि भएका एकदम बुद्धिमान मान्छेहरू मात्र विश्वासयोग्य भन्न खोजेको होइन।
तर भरपर्दो र भरोसा गर्न सकिने व्यक्तिहरू हुन्, केही सुम्पिन सकिने व्यक्तिहरू हुन्। विश्वासयोग्य व्यक्तिहरू भरपर्दो हुन्छन्, भरोसा गर्न सकिने व्यक्तिहरू हुन्छन्। विश्वासयोग्य मानिसहरू को हुन्? विश्वासयोग्य मानिसहरू चाहिँ सिकाउन सकिने मानिसहरू हुन्। विश्वासयोग्य मानिसहरू सिक्न इच्छुक मानिसहरू हुन्। उनीहरू नम्र छन्, उनीहरूलाई सिकाउन सकिन्छ। उनीहरू सिक्न इच्छुक छन्, त्यसैले उनीहरूलाई सिकाउन सकिन्छ। परमेश्वरले मानिसहरू विश्वासयोग्य भएको माग गर्नुहुन्छ, विश्वासयोग्य हौ भन्नुहुन्छ। जस्तै 1 कोरिन्थी 4:2 यसरी लेखेको छ कि मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू चाहिँ सम्झोस्। अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। उहाँले विश्वासयोग्यताको माग गर्नुहुन्छ, डिमान्ड गर्नुहुन्छ। उहाँले विकल्प होइन, हरेक छोरालाई विश्वासयोग्य पाइयोस् उहाँले भन्नुहुन्छ। त्यति मात्र होइन, उहाँले विश्वासयोग्य मानिसहरूलाई इनाम पनि दिनुहुन्छ। मत्ती 25 उहाँले भन्नुभएको छ, स्याबास विश्वास योग्य दास, असल र विश्वास योग्य दास। उहाँले विश्वासयोग्य मानिसहरूलाई इनाम दिनुहुन्छ। विश्वासयोग्य मानिसहरू चाहिँ उत्तम चरित्रका हुन्छन् र उनीहरूलाई परमेश्वरले थप जिम्मेवारीहरू दिनुहुन्छ। लुका 16 त्यही भनेको छ, 16:10 जो थोरै कुराहरूमा विश्वासयोग्य छन् उनीहरूलाई धेरै कुराहरू दिइनेछ। विश्वासयोग्य मानिसहरू भरपर्दा हुन्छन्, भरोसा गर्न सकिने हुन्छन्, उनीहरू नम्र भएकोले सिकाउन सकिने व्यक्ति हुन्छन्। अनि विश्वासयोग्य मानिसहरूले इनाम पाउँछन्। अनि त्यसमध्ये एउटा इनाम के हो भने सिक्न पाउँछन् उनीहरूले, अनि सिकाउने जिम्मेवारीहरू पाउन सक्छन् उनीहरूले। के तपाईँ विश्वासयोग्य हुनुहुन्छ? के तपाईँ विश्वासयोग्य भइरहन चाहनुहुन्छ? अब यस पद अनुसार चाहिँ विश्वासयोग्य मानिसहरू को हुन्? 2 पद हामी फेरि पढौँ। 2 तिमोथी 2:2 अनि धेरै साक्षीहरूको बिचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछन्। विश्वासयोग्य मानिसहरू ती हुन् यस पदअनुसार जो सिक्नलाई इच्छुक छन् र अरूलाई पनि सिकाउन तयार रहन्छन्। विश्वासयोग्य मानिसहरू ती हुन् जसले आफैलाई समयको क्रममा प्रमाणित गरेका हुन्छन्। त्यसैले हामी म विश्वासयोग्य छु, मलाई भरोसा गर भनेर डिमान्ड गर्न सक्दैनौँ, यो हामीले प्रमाणित गर्नुपर्छ। अनि यस्तै व्यक्तिहरूलाई तिमोथीले आफ्नो समय खर्चनु पर्ने थियो। अनि यस्तै व्यक्तिहरूलाई सिकाउन तिमोथीले ध्यान दिनु पर्थ्यो। यस्तै व्यक्तिहरू परमेश्वरको वचनद्वारा सुसज्जित भई सिद्ध हुँदै अरूलाई पनि सिकाउन योग्यका हुने थिए, अनि हुन्छन् आज पनि। अब यो पदमा जो अरूलाई पनि सिकाउनमा योग्यका हुन्छन् भन्ने शब्द जुन छ, अरू भन्ने शब्द चाहिँ अब कतिले चाहिँ यसलाई के भन्छन् भने अरू विश्वासयोग्य मानिसहरूलाई। त्यो सत्य हो, तर यहाँ अझै फराकिलो अर्थमा अनि ठुलो क्षेत्रलाई समेट्न खोजेको हो भनेर म बुझ्दछु। यो अरू भनेको के हो भने यी विश्वासयोग्य पुरुषहरूले अरू सबै विश्वासीहरूलाई सिकाउने काम गर्नु पर्थ्यो। अब सबैजनालाई सिकाउन जान पावल भ्याउँथेनन्, समयको कारण तिनको शरीरमा एक ठाउँमा सीमित हुनु पर्थ्यो, कहिले त्यो कैदमा राखिएकोले। त्यसैले त्यहाँ तिमोथीलाई सिकाउने जिम्मा दिएका थिए। अनि तिमोथीले पनि सबैलाई सिकाउन भ्याउने थिएनन्। यो गाह्रो छ, भ्याउन खोज्छौँ हामी तर गाह्रो छ। अनि तिनले चाहिँ अरू विश्वासयोग्य पुरुषहरूलाई यी तालिम दिनु पर्थ्यो। अनि यिनीहरूले चाहिँ अरू व्यक्तिहरू विश्वासीहरू कहाँ कहाँ छन् त्यहाँ उनीहरू सिकाउन सक्थे। यो जो परमेश्वरको तरिका हो। यो मण्डलीमा सिकाउने व्यक्तिहरू जो विश्वासयोग्य व्यक्तिहरू छन् उनीहरूलाई पक्रिहाल्नु, उनीहरूलाई तालिम दिनु, उनीहरूलाई सेवाको भाग दिनु। कति चर्चहरूमा चाहिँ त्यो गरिँदैन, किनभने त्यो चर्चको पास्टर वा अगुवा चाहिँ अरू व्यक्तिहरू यसरी उन्नति गरेको सिकाउने काममा अघि बढेको चाहँदैनन्। उनीहरू आफै मात्र गर्न खोज्छन्। अनि त्यसले गर्दा परमेश्वरको वचन धेरै हिसाबमा सीमित हुन्छ। अनि जो सक्ने व्यक्तिहरू छन्, पोटेन्सियल भन्छ यसलाई, गर्न सक्ने खालको व्यक्तिहरू छन्, उनीहरूको योग्यताहरूलाई खुम्चाइदिन्छन्। तर हामी प्रभुको अनुग्रहमा त्यसो हुन चाहन्नौँ। हामी पावलले जस्तै सिकाउन चाहन्छौँ।
हामी हाम्रो समयहरू यसरी खर्चन खुसी छौँ, तयार छौँ, किनभने यहाँ प्रभुको काम हुनेछ। सो तपाईँ दाजुभाइहरू आफूले सिक्दै अनि अरूलाई सिकाउन विश्वासयोग्य र योग्य रहनुहुन्छ। त्यसैले अझै फराकिलो अर्थमा पावलले भन्दैछन्, तिमोथी विश्वासयोग्य पुरुषहरूलाई सिकाऊ, उनीहरू चाहिँ अरू सबै विश्वासीहरूलाई सिकाउन सक्छन्, सिकाउने काममा तिमीलाई सहायता गर्न सक्छन्। त्यसैले भन्ने हो भने तिमोथीले पावलबाट पाएका शिक्षाहरू लिएर थप शिक्षकहरू खडा गर्नु पर्थ्यो। उनीहरू नै मण्डलीको उन्नतिको निम्ति काममा आउन सक्ने थिए। परमेश्वरले मण्डलीमा यस्तै व्यक्तिहरू भएको चाहनुहुन्छ। जस्तै 2टा पद हामी हेरौँ। प्रेरितको पुस्तक 13 अध्याय। प्रेरितको पुस्तक 13 अध्याय हामी 1 देखि 3 पद हामी हेर्नेछौँ। पहिला प्रेरितको पुस्तक 13 अध्यायको 1 देखि 3। प्रेरित 13को 1 देखि 3मा यहाँ यस्तो लेखेको हामी देख्छौँ, अब एन्टियोखमा भएको मण्डलीमा कति भविष्यवक्ताहरू र शिक्षकहरू थिए। त्यसैले यो मण्डलीमा कोही एकजना व्यक्तिले मात्रै सिकाउने काम गरिरहेको थिएन, कोही एकजना व्यक्तिले मात्रै शिक्षकको काम गरिरहेको थिएन। तर यहाँ के गरेका थिए भने बर्नबास, निगर भनिने सिमोन, कुरेनीवासी लुसियस, चौथाइका राजा हेरोदसँग हुर्काएका मनाइन र साउल, यहाँ त थुप्रै भविष्यवक्ताहरू थिए, थुप्रै शिक्षकहरू थिए। उनीहरू के गरिरहेका थिए? उनीहरू मिलेर प्रभुको सेवा गरिरहेका थिए। 2 पद, तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो, पावल बर्नबासलाई अलग पार। त्यसैले पवित्र आत्माले कसरी काम गर्न सक्नुहुन्छ? त्यो ठाउँमा गर्न सक्नुहुन्छ जो उहाँको सेवा गरिरहेका छन्, जहाँ अझ यसरी भनौँ उपवाससहित भनेको गम्भीरतासहित उहाँको काम गरिरहेका छन्। त्यसैले त्यहाँ शिक्षकहरू हुनु परेको छ मण्डलीमा। हो, सबैजना गुरु नहो भन्नुभएको छ, तर जो गुरु हुन बोलाइएका छन् वा जसलाई परमेश्वरले विश्वासयोग्य सम्झनु भएको छ अनि जोलाई परमेश्वरले योग्य बनाउनु भएको छ, उनीहरू सिकाउने काममा व्यस्त हुनुपर्छ। हामी कोही पनि सिद्ध छैनौँ, तर परमेश्वरको वचन सिद्ध छ अनि हामी त्यही सिद्ध वचनको दासहरू हुनुपर्छ। एफएसी 4 अध्याय पनि पल्टाउनुहोस्। एफएसी 4 अध्यायको 11 पददेखि हामी हेर्दैछौँ। एफएसी 4को 11 पददेखि त्यहाँ लेखेको छ, एफएसी 4को 11मा, कि उहाँले कतिलाई प्रेरितहरू, कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। त्यसैले विभिन्न दानहरू दिनुभएको छ एउटै शरीरमा, एउटै मण्डलीमा। गोठालाहरू, शिक्षकहरू, सुसमाचार प्रचारकहरू किन दिनुभएको छ? किन कतिलाई दिनुहुन्छ उहाँले? 11 पदमा त्यही हुन्छ, उहाँले कतिलाई दिनुभएको छ। एकजनाले मात्र होइन, तर कतिलाई यो दिनुभएको छ। 12 पदमा बताएको छ, सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउन। त्यसैले सेवाको कामको निम्ति पहिलो कुरा, ख्रिस्टको शरीरको उन्नतिको निम्ति दोस्रो कुरा, अनि उद्देश्य चाहिँ पवित्र जनहरूलाई सिद्ध बनाउनलाई तेस्रो कुरा। त्यसैले परमेश्वरको तरिका हो, यो उहाँको तरिका हो। तर कोही कोही व्यक्ति चाहिँ यो तेस्रो यूहन्नामा डियोट्रेफेस जस्तै हुन्छन्। तेस्रो यूहन्नाको पत्रमा डियोट्रेफेस भन्ने एकजना व्यक्तिको बारेमा यूहन्नाले लेखेका छन्। यहाँ के बताएको छ भने तेस्रो यूहन्नाको 9 पदमा, मैले मण्डलीलाई लेखेँ, तर तिनीहरूको बिचमा पहिलो हुन मन पराउने डियोट्रेफेस। यहाँ पहिलो हुन मन पराइरहेछ। अनि के गरेछ भने यूहन्ना र यूहन्नाबाट पठाइएका व्यक्तिहरूलाई समेत ग्रहण गरिरहेको छैन। तिनीहरूको बिचमा पहिलो हुन मन पराउने डियोट्रेफेसले हामीलाई ग्रहण गर्दैन। यसकारण यदि म आएँ भने त्यसका कामहरू जो त्यसले हाम्रो विरोधमा द्वेषपूर्ण कुराहरू बग्दै गर्दछ म सम्झना गर्नेछु, अनि त्यतिले पनि सन्तुष्ट नभएर ऊ आफूले पनि भाइहरूलाई ग्रहण गर्दैन र ग्रहण गर्न चाहनेलाई पनि रोक्छ र मण्डलीबाट निकालिदिन्छ। डियोट्रेफेसको जस्तो हृदय हाम्रो कदापि नहोस्, यो हुनु हुँदैन।
हामी पहिलो हुन मन पराउने व्यक्तिहरू होइन, तर हामी पछिल्लो हुन मन पराउने व्यक्तिहरू हुन सकौँ। हामी एकअर्काको उन्नतिमा खुसी हुने व्यक्तिहरू हुन सकौँ। अनि अर्को भाइ, प्रभुमा अर्को भाइ अझै अघि बढोस् भनेर हामी प्रार्थना गर्ने व्यक्तिहरू हुन सकौँ। र साथै हामी चाहिँ एन्टियोकमा भएको मण्डली जस्तै हामी अभ्यास गर्न सकौँ जहाँ परमेश्वरले काम गर्न सक्नुभएको होस्। अनि त्यसरी पावलले तिमोथीलाई भन्दै थिए, तिमोथी, मबाट तिमीले जे कुराहरू सुनेका छौ अरूलाई सुम्पिदेऊ, ताकि उनीहरू सिकाउन योग्यका हुन्। अनि हाम्रो उद्देश्य यही हो, हामी यहाँ सबै दाजुभाइहरू, तपाईँहरू चाहिँ अरू थुप्रैलाई सिकाउन योग्यका हुनु भएको होस् भनेर हामी हाम्रो समयहरू खर्चिरहेका छौँ, परिश्रम गरिरहेका छौँ। अनि हामी आफै पनि बढ्न चाहन्छौँ प्रभुमा। अनि हाम्रो आफ्नै पनि व्यक्तिगत उन्नतिहरू भएको छ यो सबै क्लासहरूबाट। अनि विशेष गरी यो तपाईँहरूको उन्नति होस् भनेर प्रार्थना गरिरहेका छौँ। प्रभुमा बढ्नुहोस्, प्रभुले तपाईँलाई अझ सामर्थ्य साथ प्रयोग गर्नुभएको होस्। हेर्नुहोस्, हामी प्रार्थना गरौँ र यहाँ अन्त गर्नेछौँ। म प्रार्थना गर्नेछु।